So, alright guys, I'm Israeli tackler. Avo mudu 3, 2, 1. Ambo. Amma, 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 amma. Goy, goy, la. 140 pugna harcha ga, bhetau da nagar aala hai. Oye, 140 pugna harcha ga, bhetau da nani. Et, mea kuri. Abui. Apa sih bedong sekarang kalau? Woi, mekuri. Aku tuh breaking ya pukulin dari sana. Woi. Cycle bikin aja kosku. Cycle bikin aja deh, jangan aku. Ada yang nanya foto foto tali lah aja kita lihat, na. Sudah itu, usko cycle bikin aja. Tiap sih mau lihat, dulu timnya sampai kharja lah. Ayo, jatuh barang ini lah. Sudah itu, bike aja, noya tire sudah itu, handle fair deh. अनि ग्रिप स्ट्रिप सबै फेर्दैछ ट्याकलर देख्न सक्नुहुन्छ सिट नयाँ हालदेको अनि यो भाचेको थियो के भाइको चाहिँ मेन चाहिँ यता बडी साइडको त्यो पनि फेर्दै ठीक छ मन पर्यो ल नयाँ साइकल भन्दा पनि अझै राम्रो भयो किनभने अलरेडी यो अब व्हीली सुली हान्न मिल्छ के भाइले चाहिँ ल दाइको तर्फबाट गिफ्ट ल तँ एउटा हेलमेट पनि दिन्छु अहिले एकछिन पाक ल गयो आज राम्रो भयो ल भाइ बाइ बाइ ल धेरै हैन त्यो 6-7 हजारको बिल आथ्यो त्यसमा नि मैले अब 4-5 हजार मात्रै पे गर्दे किनभने त्यहाँ दाइले चाहिँ हुन्छ नि अलिकति हेर्थ्यो पनि किनभने पसलको प्रमोसन हान्दिएँ नि त मैले सो भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछ जहाँ चाहिँ गेमहरू खेलेर अनि आफू फ्री प्लेयरहरूलाई पेडी गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ अनि युजमा प्रमो कोड तपाईँहरूले 34,000 चाहिँ बोनस पाउन सक्नुहुन्छ अनि त्यही हो मैले कमेन्ट सेक्सनमा पिङ गरेर डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् अनि सब्सक्राइब है त सो गुड मर्निङ एभ्री वान दिस इज द नेक्स्ट डे हामी आज चाहिँ 6 बजे हिँड्ने भनेको तर सकेन किनभने आजको वेदर चाहिँ पानी पर्ने वेदर थियो होइन सो हामीले हिजो बेलुका चाहिँ चेक गरेको थियो क्या गुगलमा अनि हामी आज नयाँ डेस्टिनेसन जानुपर्ने वी आर कमिङ टु चितवन होइन सो त्यही हो अब आज अलि मिलेन भोलि चाहिँ हामी निस्किन्छौँ भोलि पनि डिपेन्ड छ अन द मुड के छ कसो छ अनि प्लस वेदर पनि हेरिन्छ वेदरले गर्दाखेरि एकदमै दुःख पाउँछ क्या त्यही भएर अहिले ब्रेकफास्ट खान आँटेको होइन अनि सकेसम्म चाहिँ बाइकहरू धोएर अनि आज स्विमिङ खेल्नुपर्छ आजको काम भनेको रिल्याक्स हुने भोलि बिहान फ्रेसली हिँड्ने हो क्या सो त्यही हो अहिले चाहिँ अल्छा छ यता हामी मुख पनि धोएको छैन राम्ररी भर्खरै उठेको हो क्या लगभग 12:30 भइरहेको छ अहिले चाहिँ बिहानको अनि मोटे चाहिँ बिहान उठेर नुहाएर हेर्नु नि त आमा मान्छे चाहिँ सफा रहेछ है यो सो आज लन्ड्रीको लागि पनि भनेको छु मैले अलिकति बरु एक्स्ट्रा चार्ज लगाए पनि बेलुकासम्म लुगा आयो भने चाहिँ हामीलाई सजिलो हुन्छ क्या त्यही भएर त्यहाँ भनेको छु भनिदिनु हुन्छ अरे लेट्स सी सो यो प्रोपर्टी चाहिँ एकदमै राम्रो छ क्या तपाईँको एकदम जस्ट रिजनेबल प्राइस भयो नि त है यतिको प्रोपर्टी मान्छेहरू एकदमै राम्रो छन् गार्ड दाइ झन् एकदम राम्रो छ बाइक सुनै दिँदैन कसैलाई सो त्यही हो हामी चाहिँ अब यहाँ ट्याक्क खाने अनि त्यसपछि निस्किन्छौँ सो हामीले खाने जुन आँप हुन्छ नि होइन काठमाडौँमा नि यहाँको टेस्टै फरक होइन मोटे टेस्टै फरक हुँदो रहेछ क्या सो मैले चाहिँ झापा आएर फर्स्ट टाइम आँप खाएको होइन सो देख्न सक्नुहुन्छ यहाँको र तपाईँको काठमाडौँको यति गुलियो छ कि यो आँप यति गुलियो छ कि होइन यो अलिकति अब ऊ एरियाबाट होला कस्तो छ आँप बबाल खाएको छैन बबाल भन्छस् म पहिला टेस्ट गर हावामा बबाल भन्दो रहेछ ठिक छ आँप होइन यस्तो पो हो त खाने भने होइन गुलियो छ है पुरै स्वादै अर्कै छ क्या खै चाखुतिर नि आँप सो अहिले चाहिँ हामी बाहिर निस्किन आँटेको होइन बाइक साइक वास गरेर भोलिको राइड रेडी हुन खोजेको बाहिर निस्किनै सक्दैन क्या यस्तो गर्मी छ कि आज त अझै कम भन्नु न होइन अरू बेला त यहाँ एकदमै गर्मी हुन्छ अल्छ आइज त सो अलिसा म अनि सौगात तिनजना चाहिँ हामी खाना खान जान आँटेको त्योभन्दा अगाडि चाहिँ हामी बाइक वास गर्छौँ होइन सो त्यो आज अब नेक्स्ट पार्टमा चाहिँ हामी पुरै हुन्छ नि लाइक दमक घुम्नेछौँ के छ यहाँ के छैन होइन सबै भन्नेछौँ अनि त्यही हो हामीले लास्ट भिडियोमा चाहिँ जो 5,000 रुपियाँ हामीले जितेको थियो नि एकजना भाइले हो त्यो भाइको चाहिँ फेक आइडीबाट कति ऊ आइरहेको थियो क्या हुन्छ नि इमेलहरू आइरहेको थियो कमेन्टहरू आइरहेको थियो सो त्यो भाइलाई चाहिँ फाइनली हामी भेटिसक्यो युजर नेम चाहिँ हामी हेर्नुपर्ने हुन्छ क्या नाम भन्दा पनि अनि मैले त्यो भाइलाई भेटिसकेँ होइन त्यो भाइलाई मैले रिप्लाई पनि गरिसकेँ यो भाइको इस्यु आइडी नभए चाहिँ केही कन्फर्मेसन गर्नु पऱ्यो नि त होइन फेक आइडी नै हुन्छ भनेर सो त्यही हो अब त्यो भाइलाई चाहिँ नेक्स्ट भिडियोमा म 5,000 पनि दिनेवाला छु ल भनिदिनु न त ल केही यसो दाईको चाहिँ अस्ति भिडियो हालेको थियो क्या अनि दाईलाई चाहिँ त्यहाँ ट्याक्क चिन्यो अरे होइन ल केही भनिदिनु दाईलाई फेरि मलाई पनि अस्ति भाइले नर्मल फोटो भिडियो चाहिँ हालेको सानो क्लिप हालेको थियो होइन त्यो दाई एकदमै कुल हुनुहुन्छ क्या इन्डिया जाने बेलामा एकदम दाई ल जस दाई एकदमै राम्रो मान्छे हुनुहुन्छ अनि हामी चाहिँ अहिले निस्किन आँटेको होइन यहाँबाट चाहिँ अब कोल स्टार्ट गरेर ट्याक्क अल्छाले बाइक स्टार्ट गर्दैछ मेरो पनि कोल स्टार्ट गरिहाल्नु यार सो तेल पनि हाल्न जान्छ यार हिजो हामीले उता दार्जिलिङबाट आएदेखि कि तेलै हालेको छैन क्या बाटोमा धेरै नै अस्ति चाहिँ हामी 11 बजे राति नै त्यहाँ उसमा बस्नु पऱ्यो कोल स्टार्ट हालिदिउँ है त रेडी हाम्रो बाइक चाहिँ धोएर रेडी भइसक्यो होइन अनि ड्युक चाहिँ एकछिनपछि धुने मोटेको बाइक चाहिँ यतापट्टि रेडी गरेर राखिसक्यो
So yalla ready set garum. So alright guys, we are having a problem over here. Aina attack kala ra hami aile japa ma chhau ani japa ma chai euta problem bhayo ke. So mero asti hami sit ma chala thiyo ni ta jun husso huncha ni tyo chai pani hudo raicha ke ani tyele gardha chai hamro mic ko adapter bigra raicha. अनि त्यही कारणले गर्दा हिजोको भिडियो चाहिँ एडिट हुन पाएन तर रेगुलरली मैले ब्लग हाल्न खोजिराछु अहिले खाना खान आछौं हामी चाहिँ हैन ट्याक्क लागेर झापामा सबसे फेमस हो रहेछ खानाको लागि अनमोल केसी प्रचण्ड सबै जना आउनु हुँदो रहेछ यहाँ चाहिँ हैन सो त्यही हो अहिले चाहिँ यहाँ खाना साना खाऊ अनि तीनटा गोप्रो थियो गोप्रो चेन्ज गरे मैले हैन गोप्रोमा चाहिँ मिस्टेक हुन रहेछ यसको चाहिँ एडाप्टरको प्रब्लम रहेछ सो हाम्रो बाइक चाहिँ यहाँ छ हैन अलिसाले बाइक ल्याएको छैन अनि वी आर इटिङ हुन्छ नि यहाँ थकाली किचन एन्ड बार भन्ने ठाउँ रहेछ यो चाहिँ सो मोटे पनि यही छ मस्तले केटीहरु हेर्दैछ टिकटकमा हैन नहेरे नहेर अनि त्यही हो हामीसँग हेर्नु न गोप्रो चाहिँ तिनटा तिनटा छ तर लास्टमा प्रब्लम भनेको चाहिँ हाम्रो यो जुन एडाप्टर हुन्छ नि हो यसमा रहेछ क्या प्रब्लम चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ धेरै घाटा पऱ्यो हामीलाई आज अब सबै उ गरेर एक घन्टा हेर्छ मेरो एक घन्टाको भ्लग थियो भने एक घन्टाको भ्लग कस्तो भयो होला मलाई क्या अब बिच बिचमा मैले बोलेको क्लिपहरू 10 मिनट जतिको छ होइन मोबाइलबाट खिचेको त्यो मात्र हालेर त हुँदैन नि त सो अहिले चाहिँ हामी खाना खान आँटेको होइन अहिले मोटे भात थपेको हेर्नु होला मोटे आज के छ विचार यति होइन पाँचचोटि थपिदिन्छ क्या मोटेले पाँचचोटि भने यहाँ आउँछ नि सो अलिसा पनि छ यता अलिसाले चाहिँ एकचोटि भन्दा थप्नु पर्दैन म चाहिँ धेरैमा धेरै दुईचोटि यो त चारचोटि पाँचचोटि हान्छ आज तिनचोटि सिद्धि गयो नि त ल एकचोटि भयो एकचोटि देख्न सक्नुहुन्छ होइन अझै हालिदिनु दुई डाडु हालिदिनु अझै अझै एक डाडु ल यो चाहिँ बोनस अझै एक डाडु ल एकचोटि भयो होइन तिनचोटि थप्छु भने खाने होइन हामीले यही खाइसकेको छैन आम्मा बच्चाहरू हेर्नु नि त्यहाँ पुरै ल आम्मा तर्साइदिएर क्या ल हेलो हेलो सो फेरि पनि मेरो माइकमा चाहिँ प्रब्लम आइसकेको छ होइन त्यहाँबाट यहाँको भ्लग बनाइरहेको थिएँ सबै हुन्छ नि तपाईँको त्यो सब वेस्ट गयो 4 मिनटको भ्लग थियो सो त्यही हो बाइक साइक धोएर अब रेडी भइसक्यो आउने हो भ्लगमा ल सबैजना ल मिलेर होइन सो यता दाई पनि आउनु भएको छ आउँ ल यता कहाँबाट कुन ठाउँ हो यो दाई उलाबाडीदेखि आउनु भएको छ दुई दिनदेखि मेरो ग्यारेजमा रुँगेर बस्नु भएको छ दुई दिन भयो यता ग्यारेज ग्यारेजको दाई हो यता नि ग्यारेजको दाई तपाईँ नि यो दाई चाहिँ उताबाट आउनु कुन ठाउँबाट उलाबारी बटारो हाने हुन्छ हेर्नु न आमामामा रमाको रमाइरहेछ हेर्नु पछाडि सो अलराइट गाइज चाहिँ अहिले चाहिँ म स्विमिङ खेल्न आएको थिएँ होइन अनि त्यहाँ बाहिर मान्छे रहेछ त्यही भएर चाहिँ अहिले भित्र बसिरहेको छु अनि सबैजना गएपछि मात्र म एक्लै मजाले खेल्ने अल्छाले नि खेल्दैन अरे सौगात नखेल्ने सौगात पनि नखेल्ने र म एक्लै हुन्छु जे होस् आज देखौँ न होइन हिजो बेलुका नै हामीले स्विमिङ चाहिँ गरेको तर त्यही हो जे होस् हिजोको क्लिप सबै बिग्रिएर चाहिँ एकदमै उभो माइक फेरिरहेको छु मैले भर्खर अब गएर चेक गर्नुपर्ने हुन्छ हामी यता गाउँतिर चाहिँ घुम्न जान्छु एकछिन हुन त अब हुन्छ नि लाइक गाउँ सहर भन्ने छैन त्यहाँनिर 5 किलोमिटरको डिस्टेन्स पर चाहिँ एउटा भाइरल रोड भन्ने ठाउँ रहेछ क्या दमकमा पनि त्यतातिर जान्छौँ हामी तँ जाने होइन तर यार कसम ड्युक यस्तो यस्तो नगर्नु भिडियो बनाएर कपाले कपाल छ क्या त्यही भएर जिस्केको सो फाइनली म चाहिँ पौडी खेल्न आँट्दैछु पौडी होइन स्विमिङ खेल्नुपर्छ अब चाहिँ ट्याक्क भुँडी लगाएर हेर्नु न यहाँ कस्तो भएको छ सो त्यही हो अनि हिजो चाहिँ मजा आएको थियो हिजो फेरि हिजोको भ्लग हाल्न पाएन क्या खिच्दै त त्यहाँबाट अब म यहाँबाट जम्प भन्छु क्या होइन जम्प भनेर खिच्नु पऱ्यो नि ट्याक्क लगाएर तपाईँलाई पनि देखौँ है सो म यहाँबाट जम्प भनिरहेको छु त्यो अल्छाले भिडियो खिचिरहेको छ रेडी 3 2 1 पान न नगर न यार सो अलराइट गाइज हामी चाहिँ अहिले ट्याक्क लगाएर अब म डुब्छु 3 2 1 सक्छ होला पर्दैन 3 2 1 सो हामी चाहिँ एकछिन स्विमिङ खेलेर यहाँबाट चाहिँ हामी हुन्छ नि एकैचोटि उता गाउँ घुम्न जानु छ अनि त्यही हो हिजोको फाइल बिग्रेर चाहिँ एकदमै दुःख लागिरहेको छ है खाना खाएपछिको जुन हाम्रो गोप्रोको फुटेजहरू सबै बिग्रेछ क्या त्यही कारणले गर्दाखेरि चाहिँ धेरै बनाउनु पाएन त्यही हो एकछिन अब कपाल काटेको मैले तेल पनि उ गरेको थिएन क्या अब एकछिन यो तेलले गर्दाखेरि चाहिँ यो स्विमिङ पुलको पानीले चाहिँ तपाईँको पुरै हुन्छ नि साह्रो बनाइदिन्छ त्यो तेल लाएकै उसले कपाल मैले खेलिरहेको छु त्यही हो एकछिन मजाले खेलौँ होइन
सो अलराइट गाइस हामी चाहिँ निस्किन आटेको हैन अनि एकदमै दुःख लागिराछ यार एक घण्टाको भिडियो मेरो हुन्छ नि सबै माइकले गर्दा बर्बाद पार्दियो मैले माइक चेन्ज गरेछु अलि साली भिडियो बनाउन पाइन यो पाली किनभने माइक यसको मैले चलाइदिए नि त सो त्यही भएर अब यो पनि चल्छ कि चल्दैन थाहा छैन अहिले चलिराछ सो वी गन मेक अ भिडियो यसपछि थाहा हुन्छ एडिट गर्ने बेलामा मात्रै सो त्यही हो केटाहरू पनि आछ केटा हेलो हेलो भन्दै न हेलो अर्को चाहिँ उसको साथी चाहिँ उता एटीएम गएछ मोटेसँग त्यही हो हामी चाहिँ भाइरल लोड हैन पहिला चाहिँ भाइरल लोड अहिले चाहिँ छैन रे त्यतातिर घुम्न जान आँटेको यसो होइन सो यहाँबाट 5-7 किलोमिटरको मात्रै डिस्टेन्स छ तेलहरू हाल्नु छ त्यही भएर मोटेलाई मैले एटिएम पठाएको क्या सो त्यही हो मोटेलाई चाहिँ फुल स्पोन्सर गरेर चाहिँ मैले यो टुरमा पुरै होइन पेट्रोलदेखि लिएर खाना बस्न सबै सो त्यही हो साथी भएको जस फाइदा पनि छ क्या जस्तै मेरो सिबिआरमा अब ब्यागहरू बोक्न सक्दैन नि त त्यही भएर चाहिँ यसले आधी अनि यसले त्यसले आधी बोकिदिइरहेछ नि त त्यही भएर चाहिँ मलाई सजिलो भइरहेछ क्या सो अलराइट गाइस अहिले चाहिँ हामी निस्किन आँटेको यहाँ केटाहरू आएछ ल भन आफै ल अब सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानलको नाम चाहिँ अनिश रिमाल छ टपमै आउँछ 1K सब्सक्राइबर छ थ्याङ्क यू दाइलाई ल ल ब्रो पनि आउनु यसो आइहालौँ भने होइन ट्याक्क लगाएर छ च्यानल छैन छैन ल सो यहाँ बहिनीहरू पनि आएछ होइन सो त्यही हो के भयो सानो गिफ्ट ल्याइदिएको रहेछ ट्याक्क लगाएर ठिक छ सो केटाहरू यहाँ ब्लगरै ब्लगर यहाँ दमकमा नि ब्लगर धेरै देखेँ है आमा लगभग धेरै होइन 10 जति चाहिँ भेटेँ होला मैले पनि उसको चाहिँ च्यालेन्ज छैन अरे ऊ चाहिँ अब उसले चाहिँ हामीले घुमाउँछ ट्याक्क अहिले यहाँ भाइरल लोड भन्ने ठाउँ रहेछ च्यात्न त्यो त्यसरी खोलेर हुँदैन क्या गिफ्टहरू चिज भने च्यात्ने हो क्या सो यता यता बहिनीले दिएको अनि यता पनि ल केटाहरूलाई पैसा हाल्न लाएन ए सरी सरी साथी साथी होइन ए म त एउटै साथी साथी होला भन्दैन म त सँगै सँगै होला भनेर चाहिँ अनि ए सरी सरी ल आमामामा दार्जिलिङकै फोटो गर्दैछ बिहान खिच फोटो प्रिन्ट गरेर ल्याउनु भ्याइसकेछ है ल सही हो मन पर्यो थ्याङ्क यू सो मच है त केटाहरूलाई पनि थ्याङ्क यू आइदिएकोमा नेक्स्ट डे हिजोको भ्लगमा चाहिँ धेरै उ गर्न पाएन गोप्रो फाइल्सहरू सबै नै करप भएको थियो होइन केटाहरू आएको छ यहाँ आए केटाहरू ट्याक्क लगाएर साइकल बिग्रिया चाहिँ कसको हो साइकल बिग्रिया रहेछ त एकजनाको साइकल लिएर ल हेर्दौँ न तिम्रो साइकल के बिग्रियो ल सो केटाहरू आएको रहेछ ट्याक्क होइन बिहानदेखि यहाँ कुद्रा कतिजना हो बिहानदेखि कुद्ने चाहिँ त्यो त म सुत्या सुत्या भएछ क्या हेर्नु न यहाँ फोटो सोटो टालेर आएर रहेछ केटोले होइन सो त्यही हो उसको साइकल बिग्रियो रहेछ त्यो चाहिँ मैले हेर्दै ल तिमीलाई सबै खर्च ल है त जति भयो नि ल किनभने यति टाढाबाट आएर रहेछ भाइको जति खर्च आउँछ त्यो म उठाइदिन्छु ल केटा आओ सबैलाई थ्याङ्क यू सो मच है त ल ल ल ल ल ल केटा है त ल तिमीलाई त मार्छ प्रिन्सिपलले मार्छ तिमीलाई चाहिँ ल ल यार ल हिजो चाहिँ पानी परेछ यार यहाँ ठ्याक्क झापामा चाहिँ त्यही भएर चाहिँ बाइक अलिक फोर फोर छ केही छैन अनि अहिले चाहिँ हामी अब जाने भनेको चाहिँ एकछिन घुम्न जाने त्यसपछि आएर ब्रेकफास्ट सेसफास खान्छौँ होइन हिजोको भ्लग चाहिँ पुरै यार हिजो र अस्तिको भ्लग त दुइटा भ्लग बिग्रियो क्या मेरो सो त्यही हो मेहनत धेरै छ अब के गर्नु होइन एक घन्टाको भ्लग बिग्रिनु भने इट्स नट अ जोक केटाहरूको 390 छ यहाँ देख्न सक्नुहुन्छ व्हाइटमा हाम्रो चाहिँ ग्रेमा छ सिबिआर भइहाल्यो अनि यतापट्टि ड्युक 200 टोटल हामीसँग 4 बाइक छ 60-60 चलाउनुपर्छ मोटेले अहिले यो बाइक लिइदिन्छ होइन अहिले हिजो नै मोटेले यो बाइक लिएर चलाइदिएर यार केटाहरूको सही होला 11,000 किलोमिटर मात्रै कुदेर रहेछ जाउँ के छ भाइ सन्चै छौ कता ल हजुर भोलि आउँछ तिम्रो नि ल ड्युकमा हेयर साइड लाइट प्रब्लम आएछ हेर्नु न ट्याक्क लगाएर यहाँ बोल्या बोली छ अफ गर्दा पनि बोल्या बोली हुन्छ क्या फेरि त्यस्तो भइरहेछ फेरि निभ्यो फेरि बोल्छौ के भएको भएको हामी चाहिँ यहाँबाट निस्किँदैछौँ जाउँ हिँड तिमीहरू अगाडि लिड गर सो सेकेन्डमा अल्छा हुन्छ ओए मोटे यसलाई जान्दै तेरो मैले केटी मान्छेलाई जहिले बिचमा राख्नुपर्छ क्या म पनि लास्टमा बस्दिउँ ल त्यसलाई अगाडि राख है सोहीको भाइलाई चाहिँ मैले स्पोन्सर गर्नेवाला छु क्या होइन सबै किनभने यहीँ उमेर भाइ त्यहाँ चोकमा आऊ है चोकमा छिटो आऊ छिटो
Kisah mirip aja. So yo yo, kami tackle lah ada. Halo halo. So ya cycle lah, kalau di jalan saya tackle, ya na. Aku tahu nza. Sosto deh hilera, monggo aja itu tapi lah aja sosto pun ada jansa ke. Border cuma ini sanda. Halo, bantu mana video mah? So cycle lah aja, tackle lah ada. Tanen ini saya United saya, misalnya Trinexa, ya na. Ani mal track orang bu, hajar. Coffee aja na, kami tenis ke alno cah. Semua ini sih fujel aja nih, handle aldi mana kok handle ya? Tadi ramasan tuh, ani fujel kok sih falam ke handle aja kan? Sete baru sampai tire duita, ani handle, ani ya sama dengan grip enu, grip ke alat, grip baru, ani seat baru, sampai esko aja mau naya panai dinjo, thik sa? Khusi? Lah, dari kau nasa kan, dari leti kau dinjo, tanah itu alwan, ini kok mande na? Ulai, uli alna, garu anjar. Na alne? Seyo, alih-alih dera ena, alih-alih diskon gak dinsa, nabo monggo-monggo cycle aja, sosto bocor gula ipun saya tapi ada tiri. So ada sih, unsur ini bayi lego ada hari ini, tak kelar ada der gonta lagi deh, ek gonta der gonta lagi ena, cycle posel make gaya dinsa, so teyo bayi gue sih noya tire sih duita, handle fair deko, ani grip strip sampai fair deh, so tak kelar dekno sih unsur seat noya al deko, ani yo panci gue teka bayi gue sih main sih, ita body side ko, teyo bani fair deh, thik sa, man pario? Lo, noya cycle bandar bani, aja ramro bayi, kini ani already abo wheelie wheelie ane milsa ke bayi lese lo. Dai kau taruh apa ada gift lo? Tanya orang helmet pun ditinjau oleh action pak lo? Kesan kau? Sanjay, kesan ni? Kita harus pura loh deh sebagai foto kita kita, na? Sudah yo? Sama malu deh. Ek domai? Aina. Dai le ramal lahir itu asyik. Amli dia cinta ekzana dai le itu dua daripada. Orang plus saya korang kita ramal lagi malah. Tapi lagi baru sebagai barang. Yo barang malah deh. Kehi sila kat sini barang. Aja lah. Saya yo lah. Garu bawa? Garu bawa cile? Thik sa? Lo? Eh, ठीक छ ठीक छ चलो त अझै पानी हुन्छ नयाँ सामान कहाँ अहिले पानी बस्छ त दला नि ल राम्रो जाए ल जो हामी चाहिँ ल हेर हेलो भन्दै होला ब्लगमा जो हिन ल सी यु नेक्स्ट टाइम खै केटाहरूले अब कहाँ घुमाउन लान्छ त्यही जाने हामी त त्यसरी कहाँ हुन्छ यहाँ ब्लग बनाउनु परेन गोरु आइरा होला ए ल जो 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 अहिले रिसाउँछ यार अलि सा Let's go, let's go, let's go, let's go. Man sih udah beti ya, tet, aja bayang deh, 5 jam mana body beti saya kayak amly ya. So, kami sih alisa, gumna jalan aja, kok blog puni gono perlu. Alisa, apa kali? So, alisa udah CBI calo deh so, fujet ya saya, na. Cuma masih log karna. Oh tuh. So, bayi lah sih, aja, ek jana bayi ini, khusi banget nih, na. YouTube lima lah, itu dia sih, udah thoma gara, udah cheese bayi, bayi gono bayi, bayi, santusti aja kayak. Ente? Lo, mirip bayi kok aja, ramro bayo. Lah bye, bye bye. Lah, deh lah, na. Tte 6-7000 ke bill ada. Tte semani mulai, abah 4-5000 matre pay garde. Kini nanti dah leze, jadi, alih katih air depan ini kini nanti postal ke promosi nandin dah mulai. Cina ke dahyo ke? Sutejo, kami je abah tackle ada, ya. Bada gumna ni skin jom. Ma. License blue book sih boleh saya kisah ni, air mulai tte yade garai sih nanda. Jauh jauh, na. Kebaya. So, kami sih yang berada sih orang kipu kari sore, kipu kari gumna jalan aja kan? Kita ada tati ya, ada sob jana. Aiyah, woi, main kiri. Woi, rias nak kena? Ama? Kita ada all sale sih tuh sebiri. Bistari. Aiyah. So, kami sih petrol hiji alis aja. Kami sih abe ek jalan petrol lal deh sih deh kurun bani unjuk eksin aja. So, tuh ya, garu sih gun milih tuh esto, butungnya pare ya, tuh. तो भाई को जो लास्ट माइल आ रहा है क्या कॉस्टम है ना तो बैन अच्छा बस देख कर आ रहे कुरियर बस चला रहे थे अंदर ही वाला तो भाई से अब एकदम ही अली टाढे बड़ा आ रही है क्या नहीं ऐसा है ना मगर गौर ना सकने गौर दिए अब तो ये तो नहीं
जस राम्रो काम गर्दै जानु पर्छ मान्छेहरुले मन पराउँदै जान्छन् त्यही हो सो गाइस हामी अहिले जान आटेको ठाउँ चाहिँ हामीलाई थाहा छैन अननोन छ हैन हिजो हामी चाहिँ भाइरल लोड भनेर एउटा ठाउँ रहेछ त्यहाँ गएको थियो त्यहाँ पनि राम्रो रहेछ के अहिले चाहिँ फुलहरु केही पनि छैन रहेछ त्यही भएर चाहिँ अहिले अर्को ठाउँ जान आटेको लेट्स सी कति टाढा छ बेलुका हामी फेरि उता जानु छ के नयाँ ठाउँ अनि त्यही भएर हिजोको अब भ्लग एउटा भ्लग त बिग्रियो नि त त्यही भएर दुईटालाई कभर अप गर्नु पर्छ के हामीले एकै दिनमा रिएक्सन हेर्नु नि त्यहाँ केटीले चलाए यस्तो रिएक्सन त डेन्जर आउँदो रहेछ हेर त साउन्डै डेन्जर छ अनि हेर्नु न आवाज ल टायर त कत्रो देख्यो क्या ओए सही होला हिँड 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 सही होला फ्लाइङ किस दिन्छ त हौ सही होला भोलि हाम्रो 500 किलोमिटरको राइड छ यार यहाँबाट त्यही भएर भोलि चाहिँ जसरी भए पनि हामी निस्किन्छौँ भोलि कुन दिन हो यार घडी पनि अफ छ भोलि सायद खोइ कुन दिन हो यार उखु खानु मन लाग्यो यार मलाई उखुको जुस अब बाटोमा फेरि एकजना रोक्यो सबैजना रोकिनुपर्छ क्या त्यही भएर चाहिँ अनि अहिले चाहिँ नखाने यता हाम्रो FZ250 छ ड्युक 200 अनि CBR अगाडि 390 यो पनि 390 सो त्यही हो हामी चाहिँ अब सकेसम्म चाहिँ सर्ट एन्ड स्विट राइड मजाको राइड गर्नु खोजिरहेको छौँ क्या हेर्नु न हाइवे आ गयो ल म्याकुरी के हो त्यहाँ त चप्पल पो फसिरहेछ त ब्रो चप्पल फसिरहेछ त चप्पल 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 फसिरहेछ ऊ पुरै चप्पलै डढिसक्यो त्यहाँ कसको चप्पल हो निकाल त त्यो त्यो चप्पल फसिरहेछ ल बिचरा ठिक छ ल है त राइट सेफ एकदमै है त ल ल एउटा हाले डेन्जर भिडियो बनाइरहेको छ यार आम्मामामा थत यस्तो मजा आउँदो रहेछ यहाँ कुरी सही हो यार यस्तो हुनुपर्छ क्या केटाहरू सपोर्ट गरिरहेको छ एकदमै ओइ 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 390 को ब्रेकले नै भ्याउने रहेछ यार CBR कुदाउँदाखेरि त CBR को ब्रेकिङ चाहिँ वान अफ द अहिलेसम्म मैले चलाएको बाइकको वान अफ द मोस्ट पावरफुल भन्दा नि हुन्छ क्या ठिक छ भयो अहिले पछि ओइ अहिले पछि ल है अब अलि स्पिड चलाउन जाउँ लेट्स गो अब चाहिँ अलिकति स्पिड चलाउँ कि हामी एकदमै स्लो गइरहेको छ नि त एकुरी आई होप माइकमा प्रब्लम आएको नहोस् यार यो पालि चाहिँ यस्तो मिहिनेत गरिरहेको छ हामी यहाँबाट के ठाउँ रहेछ क्या घुम्न जान आँटा ओएकुरी हेर्नु न सिधा छ बाटो त यार एकदमै 140 पुग्न आँटिसक्यो भेटाउँदैन केटाहरूलाई ओए 140 पुगिसक्यो भेटाउँदैन अनि हेत म्याकुरी अब चाहिँ भेटाउँछ केटाहरूलाई ल ओ म्याकुरी हाम्रो त ब्रेकिङै पुग्दैन रहेछ म्याबुई अब अहिले चाहिँ फिल भयो क्या अलिसालाई मैले ठ्याक्क झ्याप्प रोक्दाखेरि कस्तो हुन्छ भनेर अबुई म्याकुरी के चलाउँछ चलाउँछ यार हेर्नु न केटाहरू है हाम्रो त इन्जिनले धान्दैन यार सही हो ल हाइवेमा चाहिँ यस्तो याद गर्नुपर्ने हुन्छ क्या गाडीहरू ओभरटेक गरेर आइरहेको हुन्छ हामी 120-140 स्पिडमा हुन्छ नि त त्यही भएर चाहिँ अलिकति मिलाएर होइन अलिसा त गाइबै हुन्छ यार अम्बो अम्बो आयो आयो अगाडि ट्रक आयो यमराज आयो यमराज आयो यमराज आयो हेर्दै सो फाइनली गाइज हामी ठाउँ आइपुग्न आँट्यो जस्तो छ होइन केटाहरू ठ्याक्क अगाडि गयो तिनैजना हामी पछाडि बसिरहेको छौँ होइन अघिसम्म चाहिँ हामी अगाडि थियौँ सो त्यो बाटो नथा भएपछि यस्तै हुन्छ क्या अगाडि पछाडि
टुकटुक चाहिँ धेरै फेमस हुन्छ यहाँ 25 रुपैयाँमा यो गाउँ भरि जानी पुर्याइदिन्छ है यस्तो चाहिँ सिटी सफारी पनि भन्छ टुकटुक पनि भन्छ दुई तीन थरी नाम छ यहाँ चाहिँ तपाईको ओए लेफ्ट साइड बाट ओभरटेक न हान्त लेफ्ट साइड बाट ओभरटेक न हान्त यताबाट नआइज आबा लाइसेन्स बनाएको मान्छे लेफ्ट साइड बाट ड्याम ड्याम ओभरटेक हान्छ भने हैन अब राइट साइड बाट हान्नु नि जति हान्नु छ त फ्लाइ बाइ गयो म्याकुरी अबे है खतरा फ्लाइ बाइ गयो यार यसमा चाहिँ हामीले क्लच लच के समाउनु पर्दैन नि ड्युकमा जस्तो यतिको भयो 5 नम्बर गियरमा छ 4 नम्बरमा गयो क्या तपाईँको है ट्याक्क क्विक सिफ्टर छ नि त यसमा चाहिँ एकदम सजिलो हुन्छ क्या चलाउन चाहिँ ब्रेक चाहिँ हामीले अस्ति सर्भिसिङ गरेको थियो अलिकति ब्रेक प्याड चाहिँ अलि राम्रो भएन यार यहीँ रहेछ के पोखरी सोखरी के छ भन्ने हुनुहुन्थ्यो हो रहेछ यार पोखरी जे रहेछ हेरौँ माछा साछा के छ देखाइदिइहाल्छु नि तपाईँहरूलाई म अहिले होइन केटाहरू जे होस् मजा आयो यार यसो ग्रुप राइड हान्नलाई त आमामामामा फेरि पार्किङ यस्तो रहेछ सिबिआर फेरि गाह्रो छ क्या सिबिआरले गर्दाखेरि चाहिँ पसिना यार नाकभरि छ डेन्जर पसिना हजुर मजा आइहाल्छ नि यहाँनिर केटाले भिडियो चाहिँ डेन्जर खिच्दियो ल थ्याङ्क यू सो मच फर द्याट ऊ झन् रन कारणकै गर्छ यार म 140 पुगिसकेँ रन कारणकै भने थ ठिक छ ए सही हो तर एकदमै बवाल भयो राइट चाहिँ है मोटेमा लेफ्ट साइड नआउनु भन्छु तिमीहरूको बानी नराम्रो रहेछ है लेफ्ट साइडबाट ओभरटेक हान्दैछ तिमीहरूले लेफ्ट साइडबाट ओभरटेक हान्दो रहेछ त्यही ऊ झन् उसको त बाइकै साइलेन्ट छ नि त हेरिस त हामी यता आउनु पऱ्यो भने चाहिँ अँ यसरी सु सिधा बाटोमा सुताउँछ फेरि आवाज खोइ त माछा आउँदैन त उतार्छ माछाहरू चाहिँ उतार्छ आइज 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 सो देख्न सक्नुहुन्छ ट्याक्क लाएर होइन आमामा यो त गरौँ होला है 150-200 किलो होला यो त छ यत्रो टोटल त कत्रो हुन्छ यो त झन् माछाहरू हेर्नु नि झन् यहाँ सो अहिले हामी चाहिँ पार्क साग घुमिसक्यौँ होइन त्यो पार्कमा अब माछा साछा यताउता मात्रै रहेछ बाख्रा चराइरहेको थियो सो हामी चाहिँ यहाँ फेरि ब्याग जान आँटेको खाना खाँदै एडिटिङ गरेर सिधाइदिन्छु आज म बेलुका हामी नयाँ ठाउँ जाँदैछौँ अहिले नभनौँ भोलिको ब्लग हेर्नु होला त्यही थाहा हुन्छ नि तपाईँलाई सो त्यही हो भोलि बिहान हामी 7 बजे यहाँबाट निस्किन्छौँ त्यही हो त ठिक छ यसको गोप्रोको हेर्नु न सेटअप सबै मैले लिइदिएको किनभने मेरो माइक प्रब्लम आएको थियो यसको सामानहरू सबै मैले मेरोमा युज गरेको छु क्या ठिक छ थ्याङ्क्यु ल उसले धेरै धेरै मिहिनेत गर्दो रहेछ होइन ट्याक्क लाएर अहिलेसम्म गर्लफ्रेन्ड घुमाउँदै थियो इन्जिनियर अनि पार्कमा यसरी गर्लफ्रेन्ड घुमाएर इन्जिनियर गर्नु भन्ने साउन्ड सुनाइदियो अरे सही होला भाइ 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 त्यत्रो हान्नु पर्दैन त बाटो खत्तम रहेछ फेरि यहाँ चाहिँ है आम्मामा यस्तो गिटीमा धेरै चिप्लिन्छ क्या बाइकहरू सो गाइज त्यति चाहिँ धेरै रहेन यसो पार्कहरू यताउता जस मजा चाहिँ मजा गऱ्यौँ हामीले होइन स्ट्यान्ड स्ट्यान्ड हो लेट्स गो बेबी लेट्स गो जाउ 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 आइज सो मजा चाहिँ मजा आयो पार्कमा अब धेरै कपल्सहरू मात्रै रहेछ क्या आम्बो सो यसो हेरेको तपाईँको 150-200 किलोको होला क्या त्यो हुन्छ नि कचुवा चाहिँ मजाको लाग्यो त्यो चाहिँ मलाई कहाँ भेटाउने यिनीहरूलाई सो ब्याक टु होटेल हामी चाहिँ अहिले होइन खाना खाना यस्तो मिठो साउन्ड आएको हौ है सही हो सही हो ल सो अल राइट गाइज अहिले चाहिँ हामी ठ्याक्क लाएर उखु जुस खान यहाँ बसिरहेछौँ अनि त्यही हो हामी अरू बेला नै खाइरहने यता नि हो यस्तै ठाउँहरू धेरै रहेछ है त यहाँ लाइक यस्तै एउटै देखिने क्या यो बाटोभरि तपाईँले एउटै ठाउँ जस्तो देखिन्छ क्या त्यही अहिले चाहिँ हामी दाइकोमा खाना आँटेको कसरी बनाउने देखाइदिउँ न मिसिन हो यो ए मिसिनले रहेछ नि त है अगाडि के हो यो मोटरै छ त यहाँ त है पुरै मिसिन छ ए तल त म यत्रो ट्र्याक्टरको इन्जिन जस्तो रहेछ त है ल स्टार्ट भयो अब यहाँ उता उखु पेल्छ क्या अब यहाँभित्रबाट चाहिँ उखु हाल्ने हो क्या सबै ऊ यहाँ छ उखुहरू चाहिँ तासेर राखिसक्यो आइसहरू हालेर मजाले हुन्छ नि लाइक लेमनहरू हालेर खानुपर्छ अब चाहिँ उखु हालेको हेरौँ न होइन ट्र्याक्टर लाएर ल
त्यहाँबाट रस निस्किन्छ के हो त्यो रस चाहिँ फिल्टर भएर यहाँ तल जाँदो रहेछ यही सो अहिले चाहिँ हामी ट्याक्क लाएर यहाँ उखु जस्तो खाँदै छम नेचुरल फुल हैन उखु खाएर झ्याप भयो हो लदाई थप्यो ल ह के थप्यो बाइ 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 त्यनी सन्तुष्टि हुन्छ नि